साथीहरु आज म तपाईलाई चाहिँ तपाईको मोबाइलमा चाहिँ टेम्पर ग्लास कसरी लगाउने भन्ने कुरा देखाउन गइरहेको छु। टेम्पर ग्लासमा विभिन्न टाइप्सहरु छ, त्यसको लागि मैले अर्को भिडियो लगाएको छु, आई बटनमा क्लिक गर्नु होला। र अहिले चाहिँ मैले तपाईको लागि टेम्पर ग्लासको चाहिँ कसरी लाउने, त्यसलाई गर्ने मेथड कसरी स्टेप बाइ स्टेप गर्न सकिन्छ भन्ने कुरा चाहिँ जनाउन गइरहेको छु। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ अनलाइनबाट टेम्पर ग्लास बाइ गरेको छु। यसमा म यसलाई अनबक्सिङ गर्दै छु। कस्तो छ तपाईले हेर्न सक्नुहुन्छ क्लियरली। यो चाहिँ मेरो 2D टेम्पर ग्लास हो। मेरो चाहिँ डिस्प्लेको कर्भ छ, त्यो चाहिँ अलिकति कर्भ भएको कारणले 2D युज गरिन्छ। हुन त प्लेन सर्फेस भएको टेम्पर ग्लास पनि युज गर्दा केही फरक पर्दैन, तर चाहिँ मेरो डिस्प्लेको लागि चाहिने भएको कारणले मैले 2D युज गरेको छु। र यो टेम्पर ग्लासको साथमा मलाई एउटा अल्कोहल अथवा स्पिरिट इन्क्लुडेड पेपर मिलेको छ, जो चाहिँ म सफा गर्दैछु। त्यो लाउनुभन्दा पहिला तपाईले पेपर सफा, आफ्नो स्क्रिनमा कुनै दाग छ कि छैन भनेर सफा गर्नुपर्नेछ। त्यो चाहिँ एउटा स्पिरिट हो जुन चाहिँ एकैछिनमा उडेर जानेछ र तपाईको जुन दागहरु छ सबै हट्नेछ। त्यसपछि तपाईले फेरि नम्बर 2 को पेपर अथवा सादा पेपर अथवा कुनै एउटा कपडाले पुस्न सक्नुहुनेछ। क्लियरली पुसिएपछि तपाईले त्यसलाई आफ्नो टेम्पर ग्लासको प्लास्टिक जुन छ त्यसलाई निकाल्नु होला। र त्यो निकालेपछि तपाईले त्यसलाई लाउन सक्नुहुनेछ। हेर्नुस्, मैले प्लास्टिक निकाले। त्यो निकालेपछि बिस्तारै मिलाएर तपाईले लगाउन सक्नुहुनेछ। हेर्नुस्, यसको लागि तपाईको स्पिकर अथवा तपाईको क्यामेरा होल सबै मिलाएर बिस्तारै रिलिज गर्नु। 2D मा चाहिँ बिस्तारै रिलिज गर्दा हुन्छ, तर नर्मल टेम्पर ग्लासमा चाहिँ हामीले त्यसलाई चाहिँ एक साइडबाट रिलिज गरेर अनि एउटा कपडाले अथवा कुनै कार्ड राखेर सर्लक्क प्रेस गरेर चाहिँ बराबर गराउनु पर्ने हुन्छ, किनकि होल हुन्छ। त्यसकारणले हेर्नुस्, मेरो टेम्पर ग्लास अटोमेटिक सेट भयो, किनकि यो 2D टेम्पर ग्लास भएको कारणले मलाई त्यति गाह्रो परेन। तपाईले हेर्न सक्नुहुन्छ डिस्प्लेमा क्लियरली लागिरहेको छ। ब्राइटनेसमा बढाएर तपाईलाई देखाउँछु केही प्रब्लम छ कि छैन भनेर। कुनै बबल्स पनि यसमा रहेको छैन र कुनै पनि प्रब्लम यसमा देखिएको छैन। तपाईले क्लियरली हेर्न सक्नुहुनेछ। हेर्नुस्, यसको वरिपरि र यसको एज जुन छ, जुन कर्भ डिस्प्ले छ, त्यो कर्भमा पनि हेर्न सक्नुहुनेछ। तपाईले मिलाएर एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले पोस्नुस् र सेकेन्डरी प्लास्टिक छ भने त्यसलाई पनि निकाल्नुस् र क्लियरली हेर्नुस् कि कतै बबल्सहरु आएको छ कि छैन भनेर। यसरी तपाईले आफ्नो मोबाइलको चाहिँ अपरेटिङ सिस्टम अथवा कुनै मोबाइलमा चाहिँ टेम्पर ग्लास यसरी राख्न सक्नुहुन्छ। टेम्पर ग्लास कस्तो टाइपको र कति टाइममा पाइन्छ भन्ने कुरा पनि म तपाईलाई अर्को भिडियोमा देखाउने छु। आई बटनमा क्लिक गर्नु होला र त्यहाँ टेम्पर ग्लासको टाइप्सहरु आउनेछ। धेरै टाइप्सको टेम्पर ग्लासहरु पाइन्छ र तपाईको मोबाइलमा कुन चाहिँ टेम्पर ग्लास सुट हुन्छ र कसरी तपाईले लाउन सकिन्छ र कसरी अनलाइनबाट अर्डर गर्न सकिन्छ त्यो पनि भिडियोमा डिटेल दिएको छ। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु र लाइक, कमेन्ट एन्ड शेयर त गरिहाल्नु सक्नुहुनेछ।